बजाउँ। दर्शकहरू धेरै धेरै स्वागत गर्न चाहन्छु। म रविन्द्र थापा। तपाईँ यति बेला विभिन्न युट्युब च्यानलबाट एकसाथ हेर्दै हुनुहुन्छ। हाम्रो साथमा लोकप्रिय गायक सर्जक शिवा हमाल, त्यसै गरी धेरैको अनुहार हेरेर भविष्यवाणी पत्ता लगाउने माता हुनुहुन्छ। दुवैजना आज कुनै एउटा प्रोजेक्टको विषयमा छलफल गर्दै हुनुहुन्छ, जुन झुम्का झलकै दुई निस्किनेवाला छ। यसको विषयमा पनि कुराकानी गर्नेछौँ। दुवैजनालाई एकमुष्ट स्वागत छ। धन्यवाद सम्पूर्ण मिडियालाई र विशेष गरेर शिव हमाल दाइलाई पनि मेरो घरमा स्वागत मेरो पनि नमस्ते। 7 वर्षपछि भेट भएको छ आज। अनि तपाईँहरूलाई नयाँ पनि च्यानलहरू हुनुहुन्छ र जति पनि हेरेर बस्नु भएको छ, विशेष गरेर सम्पूर्ण दर्शकलाई र नम्बर 1 बिर्सनै नसक्ने एकजना मेरो प्रिय साथी हुनुहुन्छ, कलाकारै हो, देविका केसी, क्यानाडामा हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै नमस्कार। मैले पनि मिस गरिरहेको छु। धेरै धेरै मिस यु। झुम्का झलकाइको सफलतापछि यसको भाग 2 निस्किन लागेको तयारी हो आज भने। भाग 2 नै त नभनौँ, तर गीतको प्रकृति हेर्दाखेरिमा ए धनगढीमा किनेको गलबन्दी नयाँ नयाँ छ, ए जहाँ जाउँ जे गरौँ गौँथली मुटुभरि तम्रै माया छ भन्ने गीत हो। विशेष गरी म स्याङ्जाको मान्छे भए पनि सुदूरपश्चिमको संस्कृतिप्रति अत्यन्तै मेरो अगाध मोह भएको कारणले अब गायक सन्नी विश्वकर्मा उहाँ त्यसकै गायक दोहोरिएको कारणले ठ्याक्कै त्यही डेटमा हामी रिलिज गर्ने पनि भएको कारणले र गीतको प्याटर्न एउटै भएको कारणले त्यसको सिरिजको रूपमा मैले हेरेको छु। भाग 2 चाहिँ त भन्न मिल्दैन, किनभने अरू पाटोहरू, डाइरेक्टर, गायकहरू, गायिकाहरू सबै फरक हुनुहुन्छ। जस्तो आज चाहिँ यही गीतको विषयमा मातासँग छलफल गर्नको लागि विशेष भेटघाट हो आज। हजुर, अब मेरो स्वभाव आधुनिकता आफ्नो ठाउँमा होला होइन, भौतिकवाद आफ्नो ठाउँमा छ, त आध्यात्मिकवाद जस्तो ठुलो कुरा केही पनि छैन। हामी पूर्वीय संस्कृतिमा रमाइरहेको मान्छेहरू, हामी यस्ता कुरामा पनि मलाई विश्वास लाग्दैन भने म जनै बुझ्ने दिन जनै लगाएको छु, नागपञ्चमीमा पूजा गर्छु, तिजमा मेरो आमा व्रत बस्नुहुन्छ, दसैँमा टिका लाउँछु। यो संस्कृति हो। हामी संस्कृतिको निम्ति संस्कारहरू छोड्नुहुन्न भनेर एकचोटि अब माताजीसँग मेरो पुरानो चिन्जान पनि, अनि उहाँसँग मेरो छलफल भइरहेको थियो। 7-8 वर्ष पछाडि एकचोटि भेटौँ न त भन्ने कुरा गर्नुभयो। मेरा पर्सनल कुराहरू पनि उहाँसँग केही सेयर गर्नुपर्ने थियो, सल्लाह लिनुपर्ने थियो। विशेष गरी देविका केसी क्यानाडामा हुनुहुन्छ, उहाँको अत्यन्तै निकट साथी पनि, मेरो यो गीतको गायिका, लगानीकर्ता अथवा निर्मात्री, उहाँले पनि यसो गरौँ न त भनेर भन्नुभयो। विशेष गरी माताजीलाई मैले यो गीतको भन्दा लागि हुँदैन, अरू कामले पनि भेटघाट गरौँ, के हुन्छ कसो हुन्छ, बिरामी हुनुहुन्छ भन्ने पनि थाहा थियो। त्यस कारणले भेट्न आउनु चाहेको। पछिल्लो समयमा शिव हमालका धेरै गीतहरू चर्चाको शिखरमा छन्। माताले उहाँको अब आउने गीतको बारेमा केही बोलिदिनुहुन्छ? होइन, उहाँलाई त मैले अब 8 वर्ष अगाडि उहाँलाई भेटेको, त्यतिखेर पनि धेरै भविष्यवाणी गरेका थिएँ। र शिव हमाल भनेपछि उहाँको युट्युब च्यानलमा पनि हेर्न सकिन्छ, लगभग 3 लाख सब्सक्राइब हुनुहुन्छ होला सायदै, लगभग भन्नु हो भने पुग्न लागे। र शिव हमाल भनेपछि त्यसै पनि मान्छेले त्यो आनन्दै लिन्छ कि। र मेरो उहाँ भक्त, अघि नै भन्नुभयो, उहाँले पूर्वीय दर्शन, यो शास्त्र सम्बन्धीका यो धर्म संस्कारहरू हामीले बिर्सन हुँदैन। म एउटा कलाकार हुँ, आधुनिक मोडर्न जमानाको कलाकार भए तापनि मैले संस्कार संस्कृतिलाई बिर्सेँ भने त सायद मेरो जिन्दगी नै बर्बाद हुन्छ भन्ने टाइपकै कलाकारहरू अलिक वयसी चाहिँ पुराना हुनुहुन्छ। त्यसैले पुरानो कलाकारसँग अलि धेरै मेरो लिङ्क पनि छ। र शिव हमाल दाईसँग पनि हाम्रो देविका केसी क्यानाडामा हुनुहुन्छ, मेरो एकदमै प्रिय साथी हुनुहुन्छ। उहाँले लौ न माताजी, उहाँलाई टाइम पनि दिनु पऱ्यो, तपाईँको फोन उठेन, के कसो हो भन्दै हुनुहुन्छ उहाँले। ल हजुरको प्राइभेट नम्बर दिन्छु भन्नुभयो। अनि ल ठिक छ, दिनुहोस् न त, आज म त्यतिको खाली पनि छु, ठिकै छ, मलाई आज मेरो रेस्ट पनि टाइम र अलिअलि बिरामी पनि भएको समयमा भनेपछि उहाँलाई आउनुभयो। र एउटा गीत उहाँहरूले चाहिँ एउटा अब यो आउँदैछ, उहाँले अहिले नाम भन्नुहुन्छ, यो सरप्राइज छ, एकछिनमा उहाँ पुरा गरिहाल्नुहुन्छ। त्यो गीतको बारेमा पनि मैले सल्लाह सुझाव देविकालाई नै दिएको थिएँ भने अब उहाँ दाइलाई पनि मैले जानकारी दिएको थिएँ। र मेन चाहिँ यो गीतको कुरा भन्दा पनि मेनली उहाँले आफ्नो अब 7-8 वर्ष अगाडि हेरेको भविष्यवाणीहरू के पुगे, अब के भयो होइन, यो चाहिँ तपाईँले पनि सोध्न सक्नुहुन्छ। र अब म पनि सोध्छु, अहिले एकछिन मेरो फेसबुकबाट पनि लाइभ लिने विचार गरेको छु, धेरै समयपछि भेट भएको हुनाले। र पुरानो कलाकार अनि त्यसमा पनि चर्चित कलाकार, र आजसम्म कुनै पनि नराम्रो ब्याकबेन्डिङ कुराहरू मैले सुनेको छैन शिव हमालको। र कहिले पनि त्यो आफ्नो संस्कारलाई बिर्सेर चाहिँ अहिलेको कलियुगतर्फ लागेर चाहिँ नेगेटिभ नकारात्मक टिका टिप्पणीहरू कसैले पनि गरेका छैनन्। र उहाँको गीत पनि मैले त्यस्तो देखाएको छैन।
त्यसैले मलाई यो उहाँलाई आशीर्वाद अहिले टिका लाएर त दिनै हालिन्छ। र अहिले अब पत्रकारहरू साथीभाइहरूसँग चाहिँ विशेष गरेर उहाँको जुन अहिले अब आउँदैछ बजार, यो कुरा अहिले उहाँले जानकारी दिनुहुन्छ। पहिला उहाँले दिएपछि म बोल्छु। यही अब उहाँ पक्कै पनि यति बेला धेरै दर्शकहरूले हेरिरहनु भएको छ। यो गीत कहिले आउँछ मिति सहित भनिदिनुहोस्। विशेष गरी मेरो झुम्का झलकैको कुरा गर्नुपर्दा पोहोर पनि असोज 1 गते मैले बजार पठाएको थिएँ र ठ्याक्कै 1 वर्षमा असोज 1 गते नै बजार पठाउने भन्ने कुरो माताजीको पनि सल्लाह हो। हामीले त 27 गते भनेका छौँ होइन, 1 गते गरौँ भयो भन्ने भएपछि सबै साथी टिमको कुरा भयो होइन, डिरेक्टरदेखि लिएर सबै नायक नायिकाहरू गायक गायिकाहरू सबैको कुरा भन्दाखेरि ल नि त 2-3 दिनले के ढिलो होला र भनेर गर्नको लागि असोज 1 गते चाहिँ मेरो आफ्नै च्यानल शिव हमाल युट्युब च्यानल, जसलाई लालुमै भन्ने एउटै गीतले तपाईँहरूको मायाले दर्शक मायाले एउटै गीतले भेरिफाई गराइदिनु भएको थियो। त्यसमा चाहिँ अब त्यस पछाडि थुप्रै गीतहरू त्यहाँ छन्, त्यसकारण त्यो च्यानलबाटै बजार पब्लिस गर्दैछु। पक्कै पनि उहाँले भनिसक्नुभयो आजभन्दा 8 वर्ष अगाडि उहाँसँग भेट भएको थियो, मैले पनि उहाँको बारेमा भविष्य गरेको थिएँ भन्नुहुन्छ। उहाँले तपाईँको बारेमा गरेको भविष्य कतिको मिल्न गयो यति बेला? अब 8 वर्ष अगाडि उहाँले भनेका सबै कुराहरू त मैले बिर्सिएँ पनि, तर पोइन्टेड रूपमा जानुपर्दाखेरि म त्यति बेला हामी एउटा कलाकारिताले एउटा व्यावसायिकता पनि गर्नुपर्छ भन्ने कुरा थियो। हामी गोकर्णमा चाहिँ एउटा सिलौटो एग्रोल्यान्ड भन्ने एउटा परिकल्पना गरेर त्यो प्रोजेक्टमा थियौँ मेरो साथी माधव थापा र म। अनि हामी त्यहाँ चाहिँ हाँस कुखुरा बट्टाई माछा होइन बाख्राहरू पाल्ने सानो रेस्टुरेन्ट गर्ने, त्यहाँ सुटिङ स्पट बनाउने हामी टार्गेट प्रोजेक्टमा लागिरहेका थियौँ। सुटिङ स्पट बनाउन सकिएन, अलिकति अभावको कारणले। अब अरू चाहिँ राम्रै भइरहेको छ, चलिरहेको पनि छ। अब मेरो साथी माधव थापाले त्यहाँ हेरिराख्नु भएको छ, म सेल्फिङ पार्टनरको रूपमा मैले अगाडि बढिरहेको छु र उहाँले दिएका हरेक कुराहरू चाहिँ मलाई पुग्दै पनि आएको छ। तपाईँले 5-8 वर्ष 5-7 वर्षभित्रमा तपाईँको यहीँ घर गृहस्थी हुन्छ अथवा होइन। अनि त्यति बेला मेरो नानी श्रीमती प्रेग्नेन्ट थिइन् अनि त्यसपछि तपाईँले लक्ष्मीको बास हुन्छ भन्नु साँच्चै नभन्दै पनि भयो। त्यसमाथि पनि धेरै दुःख कष्टका दिनहरू पार गर्दै स्ट्रगल होइन, धेरै लफडाहरू धेरै स्ट्रगलहरू त्यसलाई पार गर्दै गएको। तपाईँ हरेस नखानु होला, तपाईँ एक दिन सफलै हुनुहुन्छ भन्नुभएको थियो। त्यो एउटा मूल मन्त्र जस्तो मानेर म अगाडि बढिरहेर आजसम्मको दिनसम्म यहीँ छु। भनेपछि एउटा आस्था हो होइन, त आस्था बिना त केही संसारमा के नै छ। बाबा आमा भन्छौँ त्यो पनि आस्था हो होइन, भगवान् भन्छौँ आस्था हो होइन, माता भन्छौँ आस्था हो, मिडिया भन्छौँ, हरेक जिन्दगी नै एउटा आस्थामा हो होइन। ती कुराले गर्दाखेरि म अलि आध्यात्मिकवादलाई पनि त्यो संस्कारबाट हुर्किएको कारणले यस्ता कुराहरूमा चाहिँ विश्वास गर्छु होइन। भगवानलाई भयङ्कर अब मलाई अब टाउको दुखेर रुवा लागेको छ, अब फुक्नै त जान्न मलाई साइनिक नै खान जान्छु म हेर्नुहोस् होइन। तर केही कुराहरू भविष्यका कुराहरू उहाँहरू जस्तो फेस रिडर, उहाँहरूकोमा एउटा अद्भुत कला हुन्छ, अद्भुत शक्ति हुन्छ। त्यो हामीसँग जो पाए नर्मल मान्छेसँग हुँदैन। त्यसमाथि पनि सबै कुरा पर्फेक्ट गरेर लामो समय टिक्नु होइन, राम्रो समय सबै प्रभाव हुनु अत्यन्तै ठुलो कला हो। त्यो कलालाई चाहिँ जसरी त भगवान् दर्शक महानुभावहरू हाम्रो कलालाई विश्वास गर्नुहुन्छ, उहाँको एउटा शक्तिलाई पनि हामीले विश्वास गर्नुपर्छ। पक्कै पनि शिव हमालसँग कुराकानी गर्दा धेरै दर्शकहरूले शिव हमालका धेरै चर्चित गीतहरू सुन्न खोज्नुहुन्छ र तपाईँले यो गीत गाउनु भएन भने पनि अन्तबाट अलिकति हल्लो महसुस हुनेछ। सुरुमा लालुमैबाट जान्छ, पछाडि बहिनी नगा एकदम देउरालीको भट्टी पसल नगा, फेरि होइन पछाडि ल्याउ बहिनीमा त फेरि उहाँले फेरि दोहोरी हाल्नुहुन्छ नि। कसलाई चाहिँ निला गामको कुन गाम भन्नुहोस्? ल लालुमै गाउँछु। हे पिरतीले सताएर रुम्की हाँसौँ भएछ, हे सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँटे भा मरे जाम कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। यो गीत अत्यन्तै चर्चाको शिखरमा थियो अहिले पछिल्लो समयमा। हुन त विष्णु माझी जहिले पनि चर्चाको शिखरमा हुनुहुन्छ, तर यति बेला यो 30को समयमा उहाँको एउटा गीतले अझ धेरै चर्चाको शिखरमा हुनुहुन्छ।
विष्णु माझीले पनि गाउनुभएको थियो लालुमै भन्ने गीत है। हजुर। मेरो अधिकांश सफल गीतहरू विष्णु दिदीसँगैको सहकार्य थापिरहेको छ। मलाई देवी गर्टी बहिनी लगायत अब नयाँ भाइ बहिनीहरूसँग काम त गरिरहेको छु। राम्रै भयो पनि भएको छ। ड्रिम प्रोजेक्टहरू जस्तै मेरो मन परेको फुल खसेको 64 सालमा विष्णु दिदी, सम्झना मासु विष्णु दिदी, त्यसपछि गएर देउराली भट्टी पसल चाहिँ देवी गर्टीसँग काम गरेँ। त्यसपछि गएर पछ्यौरले बहिना विष्णु माझी, अनि त्यसपछि रक्षा गर हरि विष्णु माझी, पार्यो मलाई रुन मायालु विष्णु माझी, कसलाई सोध्नुलाई विष्णु माझी, अनि त्यसपछि यो कसलाई सोध्ने होला भन्ने गीत चाहिँ गाएर सुनाइदिनु मलाई पनि मन पर्छ। यति माया गरेको छु कि तिम्रै नाममा चल्छ यो ढुकढुकी, कसलाई सोध्ने होला यो स्वार्थी संसारमा, कसलाई सोध्ने होला। घाम हेर्छु टोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरी सानो कहाँ छिन् कहाँ खोज्ने होला। भागीरथ भाइसँगको उहाँको मैले भागीरथ भाइलाई पनि एकदमै धेरै धेरै सम्झिएको छु मेरो पुरानो भक्त हो। त्यसपछि गएर बसलाई सानी काँचो नरेश र म्याक्सिमसँगको सहायता गर्ने विष्णु माझी, हुँदै हुँदै लालुमै झुम्का झलकै साइलो पछाडिको ब्याक हिट भएका गीतहरू हुँदै यो गोवाको वर्षमा त निस्क्यो। तपाईँले असाध्यै माया गरिदिनु भएको ए ओठ टोकी मस्कियो म सकै ऐया बाबै मन घोच्यो सकै भिरमा सेती गाई, भिरमा सेती गाई तिमीलाई पाए ओ मोया सम्ला ए मात्र जिन्दगी जान्छ यतिकैसम्म उहाँसँगै काम गरिरहेको छु म। जस्तो धेरै दर्शकहरूको यति बेला चासोको विषय बनेको छ अब विष्णु माझी। आउने गीत चाहिँ दाजुले गाउनु पर्यो है विष्णु माझीको कुरा छोडेर कि अथवा भोलि असोज एक यो गीत त हामीले आउने गीत त गाउन अवश्य पनि लगाउनेछौँ, नगायो भने म गाइहाल्छु। अवश्य पनि लगाउनेछौँ। विष्णु माझीका बारेमा धेरै नकारात्मक सकारात्मक कुरा आइरहँदा चाहिँ तपाईँको धारणा चाहिँ के छ यस विषयमा? हुन त यो कुरा अब भोलि मिडियाबाट सार्वजनिक हुँदाखेरिमा सबभन्दा धेरै गाली मैले खान्छु होइन। जनताहरू एक खालको विष्णु माझीप्रतिको असाध्यै एउटा अत्यन्तै मोह बढेको वर्षौँदेखि थियो। अनि जुन अहिले यो चरी जेलैमा भन्ने गीतले त विष्णु माझीको सार्वजनिक रूपमा अत्यन्तै खोजिएको, सायद नेपालमा त्यसरी खोजिएको कुनै पनि नागरिक हुनुहुन्न होला। जसरी 62-63 अगाडिको प्रसङ्गहरू अथवा त्यो उहाँहरू नेतृत्व वर्गलाई जसरी जनताले हेर्न चाहेको थियो कसरी खोजिनु, त्यस्तै गरेर अहिले विष्णु माझीको एउटा क्रेज, अब विष्णु माझीप्रतिको सङ्गीतकर्मीहरूको पागलपन र उहाँका बारेमा आएका नकारात्मक र सकारात्मक एउटा भ्रमहरू, सकारात्मक सन्देशको कारणले पनि त्यो क्रेज बढ्नु स्वाभाविकै हो। तर मैले जहिले पनि भन्ने गरेको छु, संसारमा विष्णु माझी मात्रै होइन, धेरै सिक्रेट सुपरस्टारहरू हुन्छ जसले पर्दा पछाडिबाट कलाको माध्यमबाट संसार हल्लाइराख्नु भएको छ होइन विदेशतिर। र हाम्रो देशमा पहिलो र सायद मलाई त लाग्छ विष्णु माझी यसरी हामी जस्तै सस्तो हुन्थ्यो भने ठिकै हुन्थ्यो होला। उहाँले जुन एउटा स्वभाव छ उहाँको अजीबको स्वभाव होइन, त्यति धेरै घुलमेल हुन नरुचाउने, मासमा भन्दा आफूलाई एक्लै बसेर स्ट्रगल गर्न रुचाउने, आफ्नो कलालाई जसरी साधना गर्ने, साधना बिना त 15-20 वर्ष एउटा गायिकाले होइन सबभन्दा धेरै महँगो रेट लिएर सबभन्दा ब्याक टु ब्याक अझ उहाँको नाममा लोकगीतबाट बनेका रेकर्डहरू उहाँको नाममै छन् अधिकांश। त्यो साधनाको माध्यम, त्यो साधना गर्नको लागि त्यसरी गर्नु पनि त्यो बुझ्नु भएको छ होला जस्तो पनि लाग्छ। त्यही कारणले हामीले पनि देख्न त्यही स्टुडियोमा रेकर्ड गर्ने हो। त्यति बेला हल्का गफ हुन्छ, त्यो बाहेक अब सङ्गीतकै संवाद हुन्छ, त्यति धेरै नमस्कार भन्दा अरू औपचारिकता भन्दा त्यही हुन्छ। र दर्शकहरूलाई एउटा भ्रम के छ भने चरी जेलैमा भन्छ, जेलैमा त किन हुन्छ र अहिलेको यो जमानामा मान्छे विदेशमा बेचिएको चेली एउटा प्रविधिको प्रयोग गरेर कस्ता ठाउँबाट उद्धार गरिएको छ। यति धेरै मिडियाहरू हुनुहुन्छ होइन। सुन्दरमानी अधिकारलाई सोध्नुभयो बारेमा होइन, दाइसँग सोध्न आवश्यकता छैन। दाइसँग सोध्न आवश्यकता छैन। एउटा सर्जकले जस्तै म देउरालीको भट्टी पसल भन्ने गीत निकालेँ, तर त्यति बेला मलाई मदिरा भनेपछि कस्तो टाउको दुख्थ्यो होइन। डोरी साथमा गाउँथेँ, ओ किन खान्छन् होला भन्ने लाग्थ्यो। एउटा क्रिएटरले फिलिङ जुन फिल्ममा गरे पनि हुन्छ। तर यो गीतमा के छ भने एउटा महिला चाहेर होस् नचाहेर होस् जिन्दगी सबैले चाहे जस्तो छ र विशेष गरी हाम्रो जस्तो समाजमा
महिलाहरू बढी उत्पीडन भइरहेका छन् भन्छ नि। सबै खुसी कोही होला नहोला, कोही धनको जेलमा होला, कोही मनको जेलमा, कोही मायाको जेलमा होला, कोही पारिवारिक जेलमा, कोही परिस्थितिको जेलमा, कोही समयको जेलमा होला। सबैजना हामी जेलमै जेलिएको कारण जिन्दगी जिएका हौँ नि त। स्वतन्त्र त संसारमा पशुहरू होलान् पशुलाई पनि छैन नि, पशुलाई। तर मानव जगतमा त केही न केही कुरा त जेलिएको छ, जेलिन्न जेल होस् त्यस्तै। अनि तपाईँ भरमा आए जस्तो सुन्दर भाइले लेख्नु भएको छ, त्यो सत्य हुन्थ्यो भने आफै जेलमा राख्ने अनि आफै जेलमा राखेको। त्यसकारण जस्तो टिकटकमा जति पनि उहाँका भिडियोहरू अहिले भाइरल भएका छन्, सुगालाई राखिएको छ पिन्जडाभित्र, अनि त्यसमा विष्णु माझीलाई पनि राखेको छ भनेपछि यो चाहिँ सत्य चाहिँ होइन तपाईँले भन्नुहुन्छ? हुनै सक्दैन भन्ने लाग्छ हो। तर मैले पनि तपाईँहरू जस्तै आम जनमानसमा जस्तै कुनै दिन यस्तो दिन आओस् एउटा सार्वजनिक स्टेजमा दिदीसँगै सेयर गर्न पाऊँ भन्ने त मेरो पनि छ। हामी स्टुडियोमा चाहिँ सेयर गर्नुभएको छ? स्टुडियो त सेयर गर्छौँ, स्टेज उहाँ स्टेजमा। तर त्यो पनि दिन आउला, उहाँहरू आइसक छ माताले हेर्दै। अब म मातालाई जोड्न चाहन्छु, त्यसपछि उहाँ सार्वजनिक हुनुहुन्छ होला, मेरो पनि चाहना छ दर्शकहरूको जस्तै उहाँलाई सबैले आफ्नो माया गरी मान्छेले देख्न पाए हुन्थ्यो भन्ने चाहिँ त्यो चाहना हो। तर पनि के छ भने उहाँको व्यक्तिगत जिन्दगीमा म त धेरै हस्तक्षेप गर्नुको इन्टरफेयर गर्ने अधिकार मौलिक अधिकारभित्र रहेर। अरू मैले अर्कोलाई नराम्रो पो भन्न पाइनँ त, नराम्रो पो गर्नु त आफूलाई राम्रो त गर्न पाएँ। तपाईँले आफू चाहेको जीवनस्टाइल जिउने अधिकार त ममा छ। तपाईँले भने जस्तै विष्णु माझी यदि बन्धक हुनुहुन्थ्यो भने उहाँले पनि तपाईँलाई सम्पर्क गर्न सक्नुहुन्थ्यो होला। एउटा लोकदोरी प्रतिष्ठान छ, प्रतिष्ठान समक्ष जान सक्नुहुन्थ्यो होला। उहाँको पनि धेरैसँग त चिन्जान छ, आउन सक्नुहुन्थ्यो होला। पक्कै पनि उहाँले अझ केही साधना गरेर केही विशेष लिएर आउनु छ भने हामी पनि आशा गरेका छौँ। तपाईँहरूलाई आज विष्णु माझी कुरा हो। हिजो माइकल ज्याक्सन पनि त बाटामा हिँड्दाखेरिमा अजिब क्रेज देखिन्छ नि त कहिलेको फुटेज। तर उहाँ त जहिले पनि एकदमै बसेर गीतहरू आउँदा मात्रै सार्वजनिक हुन्छ। फिल्म जगतमा केही हिरोहरू हुनुहुन्छ जो सार्वजनिक भएको देख्नु भएको छ मुभीहरू आउँदा भन्दा होइन। इन्डियामा त्यही छ, एउटा अद्भुत क्रेज भएको सेलिब्रिटी त्यति सस्तो हुन हुँदैन, त्यो बुझ्नु भएको पनि छ उहाँहरूले अहिलेको जमाना। त्यस कारण होला मान्छेको स्वभाव त्यो त दाइ त अत्यन्तै सद्भावपूर्ण जिन्दगी जिउने, अत्यन्तै सोसियल, अत्यन्तै बुझेको, स्ट्रगलबाट खारिएको मान्छे, अत्यन्तै बौद्धिक तार्किक कुरा हो। मैले फेरि गाली हाम्ला भन्दाखेरिमा अस्ति एउटा मिडियामा मेरो त पर्सनल सल्लाहकार जस्तो हो। मेरो हरेक सिर्जनाहरू दाइ यस्तो आएको छ नराम्रो भएछ कान्छा भन्नुहुन्छ होइन। अब संस्थागत रूपमा पनि यसो यसो नगर यसो गर भन्नुहुन्छ। कहिलेकाहीँ दाइलाई देख्न मन लाग्छ, दाइ बसौँ न त चिया खाऊँ भनेर धेरैचोटि बसेर सुख दुःख कुरा गर्छौँ। गर्दाखेरि म उहाँमा त्यस्तो तानासा, त्यस्तो न्यारो चिन्तन होइन, त्यस्तो साँगुरो सोच, महिलालाई दबाउन पर्छ भन्ने कसैलाई दबाउनु हुन्न भन्ने कुरा सोच, उहाँ त कसैलाई अन्याय गर्न हुन्न भन्ने चिन्तन भएको मान्छे त्यस्तो गर्न सकिन्छ भन्ने लाग्दैन। गर्दा पनि गर्नु त्यो एउटा कुरो त्यो गलत हो। पक्कै पनि विष्णु माझीसँग धेरै गीतमा सहकार्य गर्नुभएको शिव हमाल र त्यसै गरी धेरैको अनुहार हेरेर भविष्य पत्ता लगाउने सविता माता हुनुहुन्छ होला। सविता माताले यसै बिचमा विष्णु माझी कहिले बाहिर देखिनुहुन्छ र आम दर्शकहरूले उहाँलाई कहिले देख्न सक्छन्, यो भविष्यवाणी तपाईँले अहिले शिव हमालकै छेउमा गरिदिनुहोस्। यस्तो छ, अघि उहाँले भने जस्तो अघि मैले अगाडि नै तपाईँसँग अन्तर्वार्ता पनि दिएँ। त्यो भएको भए तपाईँको यो नेपाल हो अहिलेको यो जमानामा, मिडियाको जमाना छ, ओल्लो घर पल्लो घर पनि थाहा भइहाल्थ्यो। रोइ कराइ गर्छन् हरेक मान्छेले, त्यो त पक्कै छैन। त्यो जेलैमा र झेलैमा भन्ने त्यो गीत आयो, त्यो दुनियाँ महिलाहरू आफ्नै ठाउँमा जेलमा परिरहेछन्, यहाँबाट विदेश गएका धेरै पैसा कमाउनको आफ्नै समस्या छ होला। पारि सामाजिक देखेरै उहाँहरूले गीत ल्याउने हो, लेख्नेहरूले र गाउनेहरूले पनि मलाई त्यही लाग्छ कि सामाजिक कुरा नै देखेर हो, आफ्नो व्यक्तिगत जीवनमा नभएर। अघि मैले तपाईँलाई गीत पनि गाएर सुनाएँ, त्यो गीत गाउँदैमा सबै आफ्नो हुनु पर्दैन र अब चाँडै नै देख्न पाइन्छ। तर अघि उहाँले भने जस्तो विष्णु माझी हामी जस्तो ठाउँमा बोल्ने मान्छे होइन। उहाँ अलिक गम्भीर स्वभावकै लाग्छ अनुहारले जनाउँदाखेरि। उहाँ धेरै बोलेर सबैसँग हिमसिम गरौँ, यता पनि हाइहलो गरौँ भन्ने खालको सविता आचार्य या अरू कुनै कलाकार जस्तो उहाँ बोल्ने एक्टिभिटिज चाहिँ होइन। दाइले अघि नै उहाँले भनिसक्नुभयो, उहाँहरूसँग कलाकारको लिङ्क धेरै नै हुन्छ। मैले त उहाँलाई देखेकै छैन। अलिकति फोटो हेर्दाखेरि मेरो पनि आदरणीय दिदी हुनुहुन्छ उमेरले, उहाँ 43 साली हुनुहुँदो रहेछ, मैले उहाँलाई दिदी नै भन्नुपर्छ।
होइन अब मभन्दा। त्यस कारणले मेरो अन्तर्वार्ता पनि सायद मेरो उहाँको कानमा पनि परेको होला, उहाँले युट्युबहरू पनि हेर्नुहुन्छ होला या हेर्नुहुन्न त्यो त थाहा भएन, मनको कुरा हो। तर लाग्छ उहाँ धेरै एक्टिभिटी जस्तो हेर्ने भिडियोहरू त्यो एकदम गर्ने जस्तो चाहिँ लाग्दैन मलाई, जस्तो हाम्रो जस्तो स्वभाव उहाँमा छैन। र जुन अधिकारीजी उहाँको हस्बेन्ड, उहाँ दाइ नै भन्थेँ मैले पनि उहाँलाई भेटेँ, उहाँ पनि त्यस्तो चाहिँ एकदमै पीडा दिने दर्द दिने यो कुरा गर्ने त्यो होइन। अब अघि उहाँ पत्रकारजीले भन्नुभयो कमेन्ट्समा के लेख्दैन, मलाई नभेटेको मान्छेले फेक ढङ्गी दुनियाँभरि लेखिरहेको हुन्छन्, अब के गर्ने त, त्यसलाई गएर कुट्न मिलेन मार्न मिलेन होइन भन्नुहोस् त। कमेन्टसँगको त विश्वास छैन। कोहीले हिजो मलाई पनि लेख्नुभयो के आउनुहुन्छ त, यो साँच्चै गीत जस्तो मेल खाएको हो त भन्नुभयो। हो, उहाँलाई देख्न पाएको छैनौँ, हाम्रो भावना त्यहाँ डुबेर। तपाईँको चाहिँ भेट्ने चाहना कतिको छ विष्णुमाझीसँग? अब आजभन्दा 10 वर्ष अगाडि 12 वर्ष अगाडि नै थियो भनेपछि अब कति होला, झन् बढेर गएको गइ छ नि त, त्यो मोह त बढै छ। तर एक दिन मैले अवश्य भेट्छु विष्णुमाझी भन्ने कुरा यो मेरो भविष्यवाणी नै छ। तपाईँ अगाडि भन्दै हुनुहुन्थ्यो म बरु 5 लाख तिरेर गीत गाउन लगाउँछु तर विष्णुमाझीलाई लगाउँछु। भेट्छु र मैले भनिसकेँ त, 2 लाखको कुरो गर्नुभयो, यति मिठो गीत छ, एक दिनमै करोडौँ कमाउने आम्दानीको कुराहरू देखिराखेको छ त्यहाँ भनेपछि उहाँलाई त्यो 2 लाखको कुरो त केही भएन। अघि भने नि मैले, शिव हमाल जाइँदै भेटिनुहुन्छ, सविता आचार्य पनि जाइँदै भेटिनुहुन्छ, कुनै गुरु उहाँ भक्तपुरको एउटा को गुरु हो पनि देखिँदैन अरे मान्छे। 1 लाख 1.5 लाख दिएपछि कहाँबाट को बोल्छ अरे, केटी हो कि केटा हो थाहा छैन। अब त्यहाँ त्यो भाइरल भएको थियो न्युज 24बाट, त्यो एकपल्ट निकै त्यहाँ के ठगी धन्दा केसहरू आयो। अब भनेपछि कोही सधैँले भेट्छ, हामी यस्तै छौँ सिम्पल हजुर। अब यता उहाँ शिव हमाल दाइ आउनुभयो, अहिले सरकै खोइ त शिव हमाल त्यस्तो ठुलो गरेर खोइ देखिहाल्नुभयो तपाईँले उहाँ कलाकार हो भनेपछि अब यो चाहिँ हाम्रो विष्णुमाझीको चाहिँ होला, यो कलियुग पनि हो। अर्को कुरा धेरै बोलेर पनि काम छैन क्या, अब मिडियामै देखेर यो अनुहार हो क्या जति बेला। तर विष्णुमाझीको अनुहार चाहिँ देख्न मन छ। उहाँ दिदीलाई चाहिँ करोडौँ यस्ता थुप्रै आमा हजुरबा हजुरआमाले पनि देख्ने इच्छा जाहेर गर्नुभएको छ, लगायत हाम्रा राजा रानीले पनि भेट्न खोज्नु भएको होला। सायदै लाग्छ कि राजालाई पनि गीत सङ्गीत उहाँ त अलिकति कला नै भएको हुनुहुन्छ, सायद उहाँहरूलाई पनि यो मनपर्छ पक्कै मलाई लाग्छ। र अब मलाई त कति छ त्यो कति छ भनेर अहिले यहाँ गीत भावना बनाइ नहालौँ। अघि नै भने जस्तो कति धेरै सम्झनाको तरेलीमा आयौ तिमी, निराइन रातैभरि परेलीमा आयौ तिमी भने जस्तै अब उहाँ विष्णुमाझीलाई नै यो भन्नुपर्छ। उहाँ दिदीलाई नै मैले बिन्ती गरेँ दर्शन गरेर, र उहाँको न कतैबाट फेसबुक पनि देखिन्छ। अब त्यो किन होला त यो हामीले भन्नै पर्दैन। अघि उहाँले भन्नुभयो हाम्रो देशमा शक्तिशाली मान्छे छ तर पर्दाभित्र छ, देशमा प्रधानमन्त्री हुने लेडिज। मैले यो पटक पटक बोल्दै आएको छु, शक्तिशाली नारी छ, चर्चामा छैन, पर्दाभित्र छ बाहिर छैन, तर प्रधानमन्त्री लेडिज हुँदैछ। अब के विश्वास गर्नुहुन्छ? तर त्यसको मिति मैले तोकेको छु। योभन्दा को कहाँ हो? अघि उहाँले भन्नुभयो म धेरैवटा विदेशमा, त्यो पनि थुप्रै मान्छे थिए, खोइ बाहिर कतै काहीँ केही देखिएन भनेपछि सबै बाहिर आउँदा मात्रै हिरो हिरोनी हुँदैन, बाहिर आउँदा मात्रै माता पिताहरू पनि हुँदैन, नआएर पनि गुरुहरू कस्तो कस्तो महल आश्रम बनाएर बसिरहेछन् भनेपछि त्यहाँ आफ्नै ठाउँको आस्था हुन्छ। उहाँले भन्नुभयो तपाईँमाथि मलाई विश्वास भयो, म इन्टरभ्यू दिने भयो, विश्वास छैन म दिने। त्यही हो एउटा त्यो मान्छेको एउटा भ्रम हुन्छ। कमेन्ट गर्ने त मलाई कति गर्छन्, शिव दाइसँग बसेको धेरै कतिलाई डाहा पनि होला। हो त, एक कलाकार कहाँबाट नाटक उहाँ मेरो पहिलेदेखिको भक्त होइन, हामी टेलिफोनमा कुराकानी भइरहन्छ भनेपछि अझै मलाई त अब भक्ति गीत चल्नु छोड्यो, माताको सहारा लिने गयो। जस्तो शिव सरलाई एउटा मेरो प्रश्न छ, जस्तो अघि सुन्दरमणिजीलाई चाहिँ म भेट्छु, सुख दुःखका कुराकानीहरू हुन्छ भन्नुभयो होइन, कति बेला विष्णुमाझीको कुराकानी गर्नुहुन्छ कि हुँदैन, अथवा गर्यो भने कस्तो कुरा गर्नु? होइन अब त्यही हो, दिदीलाई के छ, दिदीलाई यो गीत गाएर दिदीलाई यस्तो छ भन्ने नर्मल कुरा हुन्छ त्यस्तो। किनभने अब इन्टरनल पाटो त किन कोट्याउँछु र कसैको व्यक्तिगत जिन्दगी त मैले तपाईँको मेरो नजिकको भाइलाई पनि नभनेको कुरा होला। मसँग व्यक्ति आफ्नैमा एउटा स्वतन्त्रता छ होइन। कहिलेका गीतहरू सङ्गीतहरू होइन, जस्तै गीत आइरहँदाखेरि जस्तै दाइ यो गीत गाउने दिदीले गाउनु पर्ला के गर्ने होला भनेको अब उहाँले विचार हुन्छ, ठिकै छ नगा अब होइन, खर्च नगर्नु भन्नुहुन्छ। कहिलेकाहीँ राम्रो गीत छ हुन्छ गरौँ न त भन्ने पनि हुन्छ। त्यो कुराहरू एकदम फेरि सही सल्लाहहरू दिनु त। जस्तै मैले अब अस्ति गएर एउटा गीत भेट्न खोजेँ, भेटेँ दाइले, दिदीलाई गाउनु कान्छ यो बेला छ रिक्स नलिएको पनि भन्नुभयो।
है यस्तो बेला छ अब यो भाइरलहरू जमाना छ यस्तो छ अब रिक्स नलिई के हो भन्नु पनि भन्नु हस्दाइ भने निस्किनु जस्तो बाहिर जतिले सुन्दरमणि अधिकारीको बारेमा नराम्रा कुराहरू गरिरहेका छन् त्यो चाहिँ भित्र उहाँमा तपाईँले भेटघाट गर्दा देख्नुहुन्न। उहाँको गीत सुन्नुभयो नि तपाईँले चरी जेलैमा त्यति मान्छेको मनमा बसेर गीत लेख्ने एउटा स्रष्टा एउटा सर्जक त्यति तामासा जस्तो कुरो हुनसक्छ अपराधी हुनसक्छ हो कि ल भन्नुहोस् त किन भनिन्छ नि त स्रष्टाहरू पापी हुँदैन र पापीहरू स्रष्टा हुँदैन उहाँको त यो मात्रै गीत होइन के अरे उहाँका त हजारौँ गीतहरू छन् त्यस्ता कति मिठा मिठा गीत छन् पोहोरका गीतहरू छन् त्यो पुतलीको भट्टी भाग 15 हुनसक्छ सायद त्यो बाहेक होइन यस्तै यस्तै छ रता हेरेनी यस्तै यस्तै छ नरो निर्भय संसार यस्तै छ अनि फुलको छायाले भन्ने गीत छन् होइन कस्ता कस्ता भाव विहल बनाउने गीत छन् त्यति कोमल हृदय भएको मान्छे त्यति कुरो हुनसक्छ सक्दैन त्यही पनि आफूले माया गर्ने जीवन सङ्गिनीप्रति अर्धाङ्गिनीप्रति होइन त्यो आफै सहज अनुमान गराउन हजुर यो त्यस दर्शकहरूले उहाँलाई देख्न चाहेको तर नपाउँदा चाहिँ यी कुराहरू बाहिर आएका हुन्। त्यति दर्शकहरूको अगाध मायाको कारणले होला होइन उहाँलाई चाहिँ सही हुनुहुन्छ आफ्नो ठाउँमा 2-4 जना यता कमेन्ट लेखेर अर्कालाई गाली गरेर अर्कालाई सानो बनाएर आफू ठुलो हुन्छु भन्ने अर्कालाई नराम्रो देखेर बनाएर आफू राम्रो हुन खोज्ने अर्कालाई गरिब बनाएर आफू धनी हुन खोज्ने अर्कालाई कमजोर देखाएर आफू सबल हुन खोज्ने एउटा नियत हुन्छ त्यो नियत बाहेक पनि जति पनि दर्शक श्रोताहरूको माया छ त्यो मायाको प्रतिरूप हो किनकि ल्याइदेऊ देख्न पाउने हाम्रो प्रिय गायिकालाई भन्ने हो त्यस कारणले अब विष्णुजीको बारेमा त अलि धेरै कुरा हो म भेट्दा चाहिँ उहाँले मास्क लाउनुहुन्थ्यो कि लाउनुहुन्न त्यो चाहिँ एउटा जिज्ञासा भयो। मास्क त मैले अहिले तपाईँ लाउनु भएको छ अहिले त हो तर मास्क त एउटा आर्टिस्टलाई आवश्यक छ किनभने सबैभन्दा एउटा मास्क आर्टिस्टलाई अहिले तपाईँ 10 वर्ष अगाडिदेखिबाट गायकहरूलाई कुनै पनि मास्क बिना देख्नु भएन तर नायकहरू देख्नुहुन्छ किनभने यो घाँटीको छ नि घाँटीको हाम्रो चाहिँ घाँटी नभएकै हुन्न हामी सबैको लागि दुईवटा दुश्मन हो घाँटीको लागि एउटा अनिदो निद पुर्याउनै पर्छ जे खाऊ तर धुलो नखाऊ चिसो नखाऊ हावा नखाऊ नाक जोगाऊ घाँटी जोगाऊ त्यसैले मास्क त जहिले पनि लाउनै पर्छ नर्मल गायकलाई अहिले मास्क बिना त हिँड्ने त कारवाही परे 100 रुपियाँ तिर्न पर्छ होइन तर विष्णुमाझी चाहिँ हामी पनि अधिकांश 10औँ वर्ष भइसक्यो कालो कपडाको मास्क किनेर लाउन मास्क लाउनु ठुलो कुरै भएन पक्कै पनि झुम्का झलकको सिरिज आउँदैछ तपाईँको असोज 1 गते यो गीतको विषयमा विशेष कुराकानी गर्छ। विशेष गरी मैले भने म सेङ्जाकमा जन्मिएको कलाकार भए पनि 12-13-14 वर्षसम्मको यो निरन्तरता र यही क्षेत्रमा जिन्दगी केही गरौँ राम्रो गरौँ यस क्षेत्र राम्रो सबै मिलेर केही गरौँ। मैले हिजो म नयाँ हुँदाखेरिमा कसैको एउटा ठुलो सानो बोली पनि मेरो लागि अमृत जस्तो सञ्जीवनी बुद्धि जस्तो हुन्थ्यो र आज म अलिकति वर्ष उमेर पार गरेँ नयाँ परवेशी भाइहरूलाई मैले 2 रुपियाँ 2 पैसा 2 वचन मुठो बोल्दा उहाँको जिन्दगीमा ऊर्जा थपिन्छ भन्ने त्यो स्वभावको मान्छे म संस्थागत रूपमा लोकदोरी प्रतिष्ठानको उपमहासचिव हो प्रस्तुता समाजको अध्यक्ष हो उपत्यका समन्वय समिति 2 कार्यकालको अध्यक्ष जसले साथीहरूलाई सबलाई काठमाडौँ भएको साथीहरूलाई सङ्गठित बनाएर आज संस्थाप्रति आफू सचेतना फैलाउने एउटा सुरुवात गरेर मान्छे होइन त्यस कारणले पनि मैले राम्रो गर्ने कुरामा तर मलाई के छ भने पूर्वको हात पारे पश्चिमको देउडा थारू संस्कृति मैथिली संस्कृति रोइला टप्पा काठे गीतहरू काठक्षेत्रा गीतहरू असारे गीतहरू घाँसे गीतहरू रतौलीहरू तिजहरू होइन सबै हाम्रो संस्कृति हुन् र म एउटा विद्यार्थी भएको कारणले एउटा बालकले त के गर्छ यतातिर पानी देख्यो पानीको बोतल फोरेर फाल्छ उतातिर गाडी चलाउँछ कता के हेर्छ म त्यस्तो एउटा भोक छ मलाई त्यस कारणले पनि योचोटि मैले प्रवेश गर्न खोजेको सुदूरपश्चिमको एउटा सिर्जनालाई मैले प्रयास गर्दा के हुन्छ भन्ने कुरा हो। त्यस कारणले भाषा सबैले बुझ्ने त प्याटर्न चाहिँ हो ए सर मदनीले दही फेटेर मै भो आगै रहेछ तिम्रो प्रेम ज्यानै जाला झै भो नयाँ नयाँ ए धनगढीमा किनाको गलबन्दी नयाँ नयाँ छ जहाँ जाउँ जे गरौँ गौँथली मुटुभरि हाम्रै माया ओहो जहाँ जाउँ जे गरौँ गौँथली मुटुभरि हाम्रै माया छ। यो गीत हो। यो गीत असोज 1 गते शिव हमाल युट्युब च्यानलबाट चाहिँ बजारमा आउँदैछ हजुर। कतिको आशावादी हुनुहुन्छ हुन त आफूले गरेका आफूले निकालेका गीतहरूमा आशावादी त भइन्छ नि यो गीतबाट कतिको आशावादी हुनुहुन्छ
हरेक जिन्दगी नै एउटा आशावादी चिन्तनको साथ अगाडि बढेको छ। निराशावादी चिन्तनको साथ अगाडि बढ्ने भने त कसै कहीँ पनि केही छैन। म पनि यस क्षेत्रमा एउटा केही गर्न सक्छु कि भन्ने आशा बोकेर आएको, आजसम्म आशाले नै बाँचेको छु। धेरैचोटि निराशा हुँदा नि आशाले बाँचेको छु होइन। त्यस कारणले आफूले गरेको कर्मप्रति केही आशा, केही शङ्का, केही होइन ऊर्जा, केही उत्साह त जम्मैलाई हुन्छ। एउटा भर्खर जन्मिएको च्याँ गरेर रोएको बालकप्रति पनि उसको अभिभावक यो मेरो छोरो ठुलो होला, राम्रो मान्छे बन्ला, मलाई सुख देला भन्ने आशाले पाल्ने हो नि त। र मलाई पनि त्यही छ होइन। यो मेरो सन्तति हो, मेरो सिर्जना मेरो सन्तति हुन्। हरेक सिर्जनामा मलाई आशा हुन्छ यो कसैले रुचाउला भन्ने हुन्छ। 1300-1400 गीतहरू लेख्दै गर्दाखेरिमा हरेक गीतहरूमा मैले आशाको केन्द्रमा झुमेर लेखेको हो। भनेपछि योचोटि त अत्यन्तै राम्रो टिमवर्क बनेको छ। सनी विश्वकर्मा राम्रो गायक, देविका परिपक्व गायिका, आशिष अग्रवालजी अहिलेको सबैभन्दा रुचाइको एरेन्जर, राय स्टुडियो ब्रान्डेड, म पनि जसो तसो यसो हो कि चाहिँ भएको मान्छे होइन। अब सबैले खोजेको नायक पल्सा, सबैले रुचाइएकी नायिका वर्षा रावत, सबैको मन जितेको डिरेक्टर सुनिल छेत्री, त्यसभित्र पनि क्यामरा टेक्निकल पार्टमा त्यत्तिकै परिपक्व हुँदै गर्दाखेरि त आस्था पक्कै छ हाम्रो लगभग त्यत्रो होइन। राम्रो आशा भएको कारणले पनि हामी अलिकति उत्साहितको साथसाथै अलिकति सेन्सिटिभिटी पनि अप्नाएका छौँ। कसरी यसलाई राम्रो काम गर्न सकिन्छ भने टिमहरू बसिरहेको हुन्छ। पक्कै पनि माता उहाँको गीत सुनिसक्नुभयो, विगतका गीतभन्दा अझ धेरै चर्चाको शिखरमा पुग्ने हामीले यहाँबाट अनुमान गरेका छौँ भने तपाईँको भविष्यवाणीले चाहिँ यो गीतको विषयमा के भन्न चाहनुहुन्छ? अब यो गीतमा आउँदै सल्लाह दिने देविका केसीलाई पनि, अनि त्यस कारणले आशा ठुलो छ। अहिले नै अघि उहाँले भनिसक्नुभयो कुनै पनि चिजमा हामीले आशा राखेरै हर चिजको हामीलाई आशा र विश्वासै हुन्छ। त्यस कारणले यो पनि राम्रो हुन्छ भन्ने तर्फ म जान्छु र मैले दिने त आशीर्वाद नै हो। अझै उहाँसँग अहिले विस्तृत छलफल छ र देविकाजी पनि अब क्यामेरामा भर्खरै उज्यालो पनि हुँदैछ, उहाँसँग पनि कुराकानी गर्नु छ र अरू बिचमा फेरि हामी छुट्टै अन्तर्वार्ता अथवा चाहिँ देविकाजीसँग मेसेन्जरबाट भए पनि कुराकानी गरेर पनि एउटा अन्तर्वार्ता नि तपाईँ र हामी गर्न पनि सकिन्छ। मैले त्यो पनि जानकारी उहाँलाई दिएको छु र शिव हमाल दाइलाई पनि फेरि बोलाएर पनि गर्न सकिन्छ। तर समयअनुसार मैले यसो मिति मिलाइदिएको, जुराइदिएको हो। अब त्यहाँ अरूको ककसको पर्छ त मलाई थाहा भएन, अरूले ककसको टाइम जुत्छ भनेर। तर अरू टाइम जुत्छासँग रिलेटेड कुरो होइन। यहाँ शिव हमाल, देविका केसी, पल्सा भन्ने जस्तै वर्षा राउत होइन, उहाँलाई पनि मैले भेटेको छु लगायत राम्रै लाग्छ। किनभने यो कलाकारहरूको नाम देख्दाखेरि पक्कै केही न केही चाहिँ हुन्छ र आशै त हो यो पनि। त्यसैले राम्रो हुन्छ भनेर हामी अगाडि बढ्नुपर्छ। र अहिले यो गीतको दौड धोपमा यो सबैको होडबाजी चलेको बेलामा तर पनि शिव हमाल, देविका केसी लगायतका उहाँ पात्रहरूलाई पक्कै पनि कसैले पनि त्यो नचिने कोही पनि छैन। अहिले देविका केसी अलि वर्ष विदेश बसेर होला केही कम भयो पक्कै पनि होइन। यति बेला त्यस कारणले देविकाजीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्छु। सल्लाह लिनुहुन्छ र अहिले शिव दाइलाई पनि लौ न माताजीसँग जानु पर्यो भनेर यहाँ पठाउनु भयो। तपाईँहरूसँग म अन्तर्वार्ता दिँदै थिएँ, ठ्याक्क भेट पनि भयो हाम्रो। अब यो ठ्याक्क मिति मौकै पर्यो भनौँ न तपाईँहरूलाई पनि। मलाई उहाँ दिने कहाँ विष्णुमाझीको बारेमा भन्दै हुनुहुन्थ्यो, ठ्याक्क अन्तर्वार्ता दिइसक्नु पनि उहाँ आइपुग्नु पर्यो टुप्लुक्क। अब यो मौका मिल्यो, फोन गर्दै गर्दा एक दुईजनाले त सुन्नु पनि भएको थियो, यो एउटा साइड पनि जुर्यो र कलाकारसँग बस्न पाउँदा मलाई आफूलाई पनि भाग्यमानी लागेको छ। किनभने अब उहाँलाई एउटा चाहिँ गीत गाउन लाउँछु। अब कुन गीत भनेर म भन्दिनँ, जुन राम्रो हिटमा चलेको उहाँको एउटा गीत सुनाइदिने अन्तिममा, अनि हामी बिदा हुन्छौँ। नयाँ गीतहरू त भर्खर युट्युबमा नै ओके। जुन गीत मैले रामजी खालाई बिर्सिनै हुँदैन, मेरो सङ्गीत हाम्रो सहयात्राको 66 सालको एउटा कसरी जुन गीतले मलाई टिक्न सिकायो, बिक्न सिकायो। एउटा शिव हमाल भन्ने मान्छे पनि छ है भन्ने रामजी खानलाई लाग्यो। यो गीत बिर्सेँ भने त म आफूलाई बिर्सेँ जस्तो, मेरो आमालाई बिर्सेँ जस्तो, मेरो बाउलाई बिर्सेँ जस्तो, मेरो हजुरबा। हे मन परेको कति भो मुखै परे आज त अति भो पछ्यौरी ल्याउ बैना आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। धन्यवाद।
पक्कै पनि हामीसँग लोकप्रिय गायक सर्जक शिव हमाल, त्यसै गरी धेरैको अनुहार हेरेर भविष्यवाणी पत्ता लगाउने सविता माता हुनुहुन्छ। उहाँहरूसँग विशेष कुराकानी गरेका छौँ। त्यसै गरी मैले जुन झुम्का झलक्कैको सिरिज आउँदैछ असोज 1 गते, सबैजना दर्शकहरूले हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। र मैले केही हजुरलाई सोध्न भुलेको र भन्नै पर्ने यस गीतको विषयमा केही छ भने भनिदिनुहोस्। यो गीतको बारेमा त अहिले अलिकति लामै समय पनि छ होइन। अब यसमा के कमजोरी छन् फेरि मलाई दर्शकहरूले यो गरी कान्छा यो गरी शिव हमाल हुन्छ, फेरि लेख्छु, हस् धन्यवाद हुन्छ, अर्को सुधार्छु। मान्छे कमजोरी रूपको आजसम्म हरेक मान्छे कहिले पनि सब पक्क हुँदैन। म त झन् यो कला क्षेत्र भनेको त गर्दै जाने, गल्ती गर्दै जाने, अनि गल्तीबाट सिक्दै जाने, गल्ती नगरी नसिक्ने ठाउँ पनि हो। र काम गर्दै जाँदाखेरि म कहिल्यै पनि आजसम्म मलाई म पर्फेक्ट भएँ भने कहिल्यै लाग्दैन, लागेको छैन। अझै राम्रो काम कसरी गर्न सकौँ भने यसमा पनि केही कमजोरी होला, त्यो भयो भने प्रत्यक्ष कमेन्ट गर्न सक्नुहुन्छ दर्शक श्रोताहरूले। अब बोल्ने क्रममा म बोल्दाखेरिमा कहीँ कसैप्रति कसै व्यक्तिगत आक्षेप अथवा कसैको चित्त नबुझाइ हुनसक्छ। भगवान् श्री रामलाई पनि सबैले रुचाउँथेनन्, भगवान् श्री कृष्णलाई पनि गाली गर्ने मान्छेहरू पात्रहरू थिए। म त एउटा सामान्य एउटा अबुझ मान्छे, बालक हुँ होइन, यही देशको नागरिक हुँ। तपाईँहरू जस्तै हो, मेरा पनि व्यथा तपाईँ जस्तै हो। हिजो गाउँमा बाख्रा चराउँदै होइन, खोलामा पौडी खेल्दै होइन, मकै गोड्दै मकै बोक्दै, मकै भुटेर खाँदै, त्यो मकैको ढिँडो खाँदै यो क्षेत्रमा आएको मान्छे हो। म त्यस्तो ठुलो माने कहिल्यै फेरि हुँदैन। आज जे छु मेरा दर्शक रूपी भगवान् रूपी दर्शकले बनाएको मान्छे म। त्यस कारण कमजोरी कहीँ गल्ती बोलेछु भने माफी बक्सियोस्, माफी बक्नु होला। र मेरो क्यारियरमा अरूको बारेमा त्यति धेरै पनि नबोल्न पाए हुन्थ्यो भन्ने लाग्छ मलाई त। किनभने अब र मेरो उमा पनि हेर्दै जाऊँ, काम गर्दै जाऊँ, सिक्दै जाऊँ, गाली खाँदै जाऊँ, प्रेरणा पाउँदै जाऊँ, उत्साह गर्दै जाऊँ, सबै कुरा मरोस्, प्रेम मरोस्, पीडा मरोस्, घृणा मरोस् होइन, अनि शिव मरोस्, तर शिवभित्रको एउटा आशावादी शिव नमरोस्, त्यति मात्रै मलाई लाग्यो। पक्कै पनि व्यस्तताको बावजुद पनि दुवैजनाले हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद। मलाई पनि संयोग जुर्यो। मेरो साथी देविकाले एकचोटि मेरो जिन्दगीमा त सबै कुरा उहाँले भनेको पुगेको छ। शिव एकचोटि उहाँसँग जानु न, तपाईँ छलफल पनि तपाईँलाई पनि भेट्न पर्नु भएको छ, तपाईँको पनि पहिले भेट भएको रहेनछ, पछि भएको रहेछ, पछि हुन्छ समय मिलाएर जान्छु भने उहाँको सम्पर्क भयो। आउँदाखेरि संयोगवश यति धेरै मिडियाकर्मी साथीहरूसँग आफ्ना केही कुराहरू राख्ने अवसर पनि पाएँ। यसको लागि तपाईँलाई सबैलाई धेरै धेरै धन्यवाद। राम्रो बोलेदेखि ताली बजाउनु, गाली केही गल्ती बोलेदेखि फेरि गाली पाउनको लागि खोज्यो, किनकि गाली मान्छे ताली मात्रै पाएर पनि मान्छे कमजोर बन्दो रहेछ होइन। किनकि मलको बिचमा उम्रिएको एउटा मकै पनि सानो हावाले नै हल्लाउँदो रहेछ होइन। तर बगरमा उम्रिएको एउटा त के वनमासालाई झरी बादल के, त्यस कारणले पनि यी कुराहरूलाई चाहिँ सहन म तयार छु। दुवैजनालाई धेरै धेरै धन्यवाद पत्रकार भाइलाई लगायत क्यामेराम्यान र सम्पूर्ण हेरेर बस्नुहुने सम्पूर्ण दर्शक, र विशेष गरेर धन्यवाद चाहिँ शिव हजुरलाई पनि माताजी, मेरो घरमा पाइला टेक्दिनु भयो। पहिला अर्को ठाउँमा हुँदा पनि भेट भएको थियो, बिजी व्यस्त हुँदै होलमा बसेर टाइम दिनु पनि भएको थियो। र विशेष त देविका केसीलाई अघि पनि धन्यवाद दिएँ, फेरि लास्टमा पनि धन्यवाद देविकाजी। हजुरलाई आशीर्वाद छ, सबै सदा राम्रो होस्, फलोस्, फुलोस् भन्दै यो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई फेरि पनि धन्यवाद भन्दै बिदा हुन्छु। नमस्कार।